नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूले शेयर मान्डु च्यानलमा। अहिले हाम्रो नेप्सेमा म्यानुफ्याक्चरिङ सेक्टरबाट जम्मा 8वटा कम्पनी रहेका छन् र ती 8वटा कम्पनीहरूमध्ये 4वटा कम्पनी सिमेन्ट सेक्टरबाट रहेको छ। सो यी 4वटा कम्पनीहरूले अहिले 2080-81 को चौथो क्वार्टरको रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेका छन् र त्यसको बेसिसमा हामी यी 4वटा कम्पनीहरूलाई एनालाइज गरेर हेर्नेछौँ कुन कम्पनी चाहिँ राम्रो छ र कुन कम्पनी चाहिँ कमजोर छ। सो यी सबै हामी फन्डामेन्टल एक्सपेक्टबाट यस भिडियोमा कुरा गर्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला। त्यसैले गर्दा मैले लाइकको टार्गेट जम्मा 500 राखेको छु र आई होप तपाईँहरूले यो लाइकको टार्गेट चाहिँ पुरा गरिदिनु हुनेछ। सो यी 4वटै कम्पनीहरूले आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिक प्रतिवेदन सार्वजनिक गरिसकेका छन्। अब त्यसको बेसिसमा हामी यी कम्पनीहरूले अहिले कम्पेयर गर्नेछौँ। सो सबैभन्दा पहिलो इन्डिकेटर नेट प्रफिट रहेको छ। नेट प्रफिट वाइज शिवम सिमेन्ट सबैभन्दा अगाडि छ र शिवम सिमेन्टले चौथो त्रैमाससम्म 25 करोड 2 लाख जति खुद नाफा आर्जन गरेको छ। सर्वोत्तम सिमेन्टले 17 करोड 42 लाख र सोनापुर मिनरल्स र घोराई सिमेन्ट लसमा रहेको छ र सबैभन्दा धेरै घाटा घोराई सिमेन्टको छ। घोराई सिमेन्ट पछिल्लो आर्थिक वर्षमा 1 अर्ब 21 करोड जति घाटामा रहेको छ र घोराई सिमेन्टको नाफा 2033% घटेको छ। त्यस्तै अर्को इन्डिकेटर हाम्रो सेल्स रेभिन्यू रहेको छ। सेल्स रेभिन्यू भनेको सिमेन्ट कम्पनीहरूले सिमेन्ट बनाउने र त्यो सिमेन्ट चाहिँ सेल गर्ने हो। अब कतिको सेल्स गरेको छ त्यो हेरौँ। सेल्स हाई भयो भने अभियसली कम्पनीको अरू इन्डिकेटरहरूमा पनि राम्रो ग्रोथ चाहिँ देखिन्छ। त्यसैले गर्दा सेल्स वाइज पनि सबैभन्दा अगाडि शिवम सिमेन्ट नै रहेको छ। सो शिवम सिमेन्टले पछिल्लो वर्ष 7 अर्ब 70 करोड जति बिक्रीबाट आय आर्जन गरेको थियो। त्यस्तै सर्वोत्तम सिमेन्टले 6 अर्ब 37 करोड, सोनापुर मिनरल्सले 1 अर्ब 63 करोड र घोराई सिमेन्टले 4 अर्ब 47 करोड जति सेल्स रेभिन्यू अर्न गरेको थियो। यसमा सबै कम्पनीहरूको सेल्स रेभिन्यू चाहिँ घटेको छ एक्सेप्ट सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सिमेन्टको सेल्स रेभिन्यू 18.45% बढेको थियो। त्यस्तै अदर इन्कम। अब अदर इन्कममा कम्पनीले एफडी अथवा कम्पनीहरूको सेयरमा लगानी गरेको हुन्छ, त्यहाँबाट पनि जुन अर्निङ हुन्छ त्यो चाहिँ अदर इन्कमभित्र देखाइन्छ। सो अदर इन्कम वाइज पनि शिवम सिमेन्ट नै अगाडि छ। शिवम सिमेन्टले अदर इन्कमबाट 19 करोड 85 लाख जति आय आर्जन गरेको छ भने सर्वोत्तम सिमेन्टले 4 करोड 35 लाख, सोनापुर मिनरल्सले 6 लाख 21 हजार र घोराई सिमेन्टले 2 करोड 45 लाख जति अदर इन्कमबाट आय आर्जन गरेको छ। सो यहाँ पनि सर्वोत्तम सिमेन्ट बाहेक अरू सबै कम्पनीको अदर इन्कम घटेको छ र हुन त सबैभन्दा मेन इन्कम भनेको सेल्स रेभिन्यू हो। जहिले पनि सिमेन्ट कम्पनीहरूको सेल्स रेभिन्यू चाहिँ बढ्नुपर्छ। त्यस्तै सेलिङ एक्सपेन्सेस। अब यी कम्पनीहरूले सामान बिक्री गर्नको लागि के कति प्रचार प्रसारमा खर्च गरेको छ त्यो हेरौँ। सबैभन्दा बढी शिवम सिमेन्टले नै प्रचार प्रसारमा खर्च गरेको छ। शिवम सिमेन्टले गत वर्ष 68 करोड 3 लाख जति सेलिङ एक्सपेन्सेसमा खर्च गरेको छ भने सर्वोत्तम सिमेन्टले 19 करोड, सोनापुर मिनरल्सले 1 करोड र घोराई सिमेन्टले 33 करोड जति सेलिङ एक्सपेन्सेसमा खर्च गरेको छ। जसले गर्दा हामी हेर्न सक्छौँ ठाउँ ठाउँमा शिवम सिमेन्टको प्रचार प्रसार चाहिँ अलिक बढी छ। त्यस्तै इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अब यी कम्पनीहरूले आफ्नो सहायक कम्पनी अथवा अरू कुनै कम्पनीहरूमा लगानी गरेको छ कि छैन त्यो हेरौँ। सो इन्भेस्टमेन्ट वाइज सबैभन्दा धेरै लगानी शिवम सिमेन्टको रहेको छ। शिवम सिमेन्टले करिब 15-20वटा कम्पनीहरूमा लगानी गरेको छ। सो शिवम सिमेन्टको लगानी 4 अर्ब 58 करोड जति रहेको छ। सर्वोत्तम सिमेन्टको 55 करोड, सोनापुर मिनरल्सको 84 लाख र घोराई सिमेन्टको 16 करोड जति रहेको छ। अब यसले के हुन्छ भने मेन कम्पनीले अर्निङ गर्न सकेन भने त्यो बेला सब्सिडियरी कम्पनीहरूको अर्निङबाट मेन कम्पनीलाई चाहिँ फाइदा हुन्छ अथवा कुनै राम्रो अपर्च्युनिटीमा यी कम्पनीहरूले लगानी गरेको हुनसक्छ। त्यस्तै लोन्सको कुरा गर्दा सबैभन्दा थोरै लोन्स शिवम सिमेन्टको रहेको छ। शिवम सिमेन्टले जम्मा 7 करोड 32 लाख जति ऋण लिएको छ र सबैभन्दा धेरै ऋण घोराई सिमेन्टले लिएको छ। घोराई सिमेन्टको ऋण 11 अर्ब 79 करोड रहेको छ। सो अलमोस्ट 12 अर्ब नै रहेको छ र यो लोन चाहिँ एकदम हाई छ, जसले गर्दा घोराई सिमेन्टले इन्ट्रेस्ट टाइम टु टाइम पे गर्नुपर्छ। सो त्यसले गर्दा फाइनेन्स कस्ट पनि एकदम हाई हुन्छ र कम्पनीको नेट प्रफिट चाहिँ घट्न जान्छ। त्यस्तै सर्वोत्तम सिमेन्टको 3 अर्ब ऋण रहेको छ भने सोनापुर मिनरल्सको 5 अर्ब ऋण रहेको छ। अब रिजर्भको कुरा गर्दा शिवम सिमेन्टको रिजर्भ एकदम बलियो छ।
शिवम सिमेन्टको रिजर्भमा 3 अर्ब 51 करोड जति पुँजी रहेको छ। त्यस्तै सर्वोत्तम सिमेन्टको रिजर्भमा 2 अर्ब रहेको छ भने अब यी चारवटै कम्पनीहरूले प्रिमियममा सर्वसाधारणमा आइपिओ निष्कासन गरेका थिए, जसले गर्दा सबैभन्दा धेरै सेयर प्रिमियम चाहिँ यहाँ घोराई सिमेन्टले उठाएको छ। घोराई सिमेन्टको सेयर प्रिमियम खातामा 2 अर्ब 65 करोड जति रकम रहेको छ र सबैभन्दा महँगो आइपिओ घोराई सिमेन्टकै थियो। घोराई सिमेन्टले अराउन्ड 435 जतिमा आइपिओ निष्कासन गरेको थियो। अब फ्लोटेड नम्बर अफ सेयर्स, बजारमा यी कम्पनीहरूको कति सेयर चाहिँ अहिले कारोबार भइरहेको छ त्यसको कुरा गर्दा सबैभन्दा धेरै सेयर शिवम सिमेन्टको रहेको छ। शिवम सिमेन्टको सेयरमा अहिले लकइन त्यस्तो केही पनि छैन, सबै सेयर फ्रिली ट्रेड भइरहेको छ। सो बजारमा शिवम सिमेन्टको 5 करोड 2 लाख जति सेयर चाहिँ अहिले कारोबारमा आइरहेको छ। सर्वोत्तम सिमेन्टको 34 लाख जति सेयर कारोबार हुन्छ। त्यस्तै सोनापुर मिनरल्सको 1 करोड 15 लाख जति सेयर कारोबार भइरहेको छ भने घोराई सिमेन्टको 90 लाख 24 हजार जति सेयर कारोबार भइरहेको छ। अब शिवम सिमेन्टको लकइन पिरियड बाँकी छैन। सर्वोत्तम सिमेन्टको सेयर भदौ 25बाट संस्थागत लगानीकर्ता र म्युचुअल फन्डहरूलाई दिइएको थियो, त्यो सेयर अब कारोबारमा आउनेछन् र ती सेयरहरू कारोबारमा आइसकेपछि थप 25 लाख किता चाहिँ थपिनेछन्। सो अराउन्ड 60 लाख किता चाहिँ नेप्सेमा कारोबार हुनेछ र प्रोमोटरको लकइन अझै पनि 2.5 वर्ष जति बाँकी छ। त्यस्तै सोनापुर मिनरल्समा पनि प्रोमोटरको सेयरको लकइन अझै 2 वर्ष 2 महिना जति बाँकी छ भने घोराई सिमेन्टको प्रोमोटरको लकइन पिरियड अझै पनि 1 वर्ष 11 महिना जति बाँकी छ। अब यसपछि हामी के रेसियोहरू हेर्नेछौँ। अब यो रेसियोबाट कम्पनीहरूले एनालाइज गर्न एकदम सजिलो हुनेछ। सबैभन्दा मेन रेसियो भनेको ग्रस प्रफिट मार्जिन। अब ग्रस प्रफिट मार्जिन भनेको कम्पनीले जति सेल्स गरेको छ त्यो सेल्सबाट आफ्नो डाइरेक्ट कस्ट चाहिँ घटाइसकेपछि कति प्रफिट चाहिँ रिटेन गरिरहेको छ। अब ग्रस प्रफिट मार्जिन पनि शिवम सिमेन्टकै हाई छ। शिवम सिमेन्टको ग्रस प्रफिट मार्जिन अराउन्ड 13% जति छ भने सर्वोत्तम सिमेन्टको 12%, सोनापुर मिनरल्सको 5% र घोराई सिमेन्टको 6% रहेको छ। त्यस्तै नेट प्रफिट मार्जिनको कुरा गर्दा अब कम्पनीले डाइरेक्ट र इन्डाइरेक्ट कस्ट घटाइसकेपछि लास्टमा नेट प्रफिट चाहिँ कति रिटेन गरिरहेको छ सेल्सबाट, त्यो चाहिँ यहाँ नेट प्रफिट मार्जिनबाट थाहा हुन्छ। अब कम्पनीले मानौ 100 रुपियाँ सेल गर्यो भने शिवम सिमेन्टले जम्मा सबै खर्चहरू कटाइसकेपछि जम्मा 3 रुपियाँ चाहिँ बचाइरहेको छ। त्यस्तै सर्वोत्तम सिमेन्टले 2 रुपियाँ बचाइरहेको छ र सोनापुर मिनरल्स र घोराई सिमेन्टको नेट प्रफिट मार्जिन नेगेटिभमा छ। अब अर्निङ पर सेयर वाइज पनि शिवम सिमेन्ट नै अगाडि छ। शिवम सिमेन्टको इपिएस 4 रुपियाँ 98 पैसा रहेको छ भने सर्वोत्तम सिमेन्टको 3 रुपियाँ र सोनापुर मिनरल्सको -15, घोराई सिमेन्टको -26 इपिएस रहेको छ। नेटवर्थ पर सेयर वाइज यहाँ घोराई सिमेन्ट अगाडि छ, किनभने घोराई सिमेन्टको सेयर प्रिमियम खातामा धेरै रकम छ जसले गर्दा यो कम्पनीको नेटवर्थ पनि बढी छ। त्यस्तै आरओए वाइज पनि शिवम सिमेन्ट अगाडि छ। शिवम सिमेन्टको आरओए 2% रहेको छ भने सर्वोत्तम सिमेन्टको आरओए 1.26, सोनापुर मिनरल्स र घोराई सिमेन्टको आरओए नेगेटिभ छ। आरओई वाइज पनि शिवम सिमेन्ट नै अगाडि छ। अब सेयर धनीहरूको पैसामा कतिको प्रतिफल चाहिँ यी कम्पनीहरूले दिइरहेको छन् त्यो चाहिँ आरओईबाट थाहा हुन्छ। आरओई वाइज शिवम सिमेन्टको आरओई 2.63 रहेको छ भने सर्वोत्तम सिमेन्टको आरओई 1.88 रहेको छ। त्यस्तै सोनापुर मिनरल्स र घोराई सिमेन्टको आरओई नेगेटिभमा छ। करेन्ट रेसियो भनेको कम्पनीले आफ्नो करेन्ट एसेटबाट करेन्ट लाइबिलिटी चाहिँ पे गर्न सक्छ कि सक्दैन। अब करेन्ट रेसियो पनि यहाँ शिवम सिमेन्टकै राम्रो छ र सबैभन्दा नराम्रो भनेको घोराई सिमेन्टको छ। घोराई सिमेन्टले आफ्नो करेन्ट एसेटबाट करेन्ट लाइबिलिटी चाहिँ पे अफ गर्न सक्दैन। त्यस्तै डेट टु इक्विटी रेसियोको कुरा गर्दा सबैभन्दा कम डेट टु इक्विटी रेसियो शिवम सिमेन्टको छ, किनभने शिवम सिमेन्टको ऋण चाहिँ एकदम कम छ र त्यसको तुलनामा यो कम्पनी चाहिँ एकदम कम रिस्की छ। अब रिस्क वाइज चाहिँ हेर्दाखेरि सबैभन्दा हाई रिस्की यहाँ घोराई सिमेन्ट छ, किनभने घोराई सिमेन्टको ऋण धेरै छ तर इक्विटी चाहिँ कम छ। त्यसैले गर्दा घोराई सिमेन्टको डेट टु इक्विटी रेसियो 1.26 टाइम्स रहेको छ। अब पिई यहाँ हाम्रो 2वटा कम्पनीको पिई मात्र छ, किनभने बाँकीको 2वटा कम्पनी सोनापुर मिनरल्स र घोराई सिमेन्टको इपिएस नेगेटिभ छ, जसले गर्दा यहाँ पिई रेसियो अथवा प्राइस अर्निङ रेसियो अहिले 2वटा कम्पनीको मात्र छ, शिवम सिमेन्ट र सर्वोत्तम सिमेन्ट। सो यी दुवै कम्पनी मध्ये सबैभन्दा राम्रो भनेको अहिले शिवम सिमेन्ट नै छ। शिवम सिमेन्टको पिई एकदम लो छ।
र सबैभन्दा मेन विवादित भनेको यहाँ एनइए को केस छ। प्रायः जसो सबै म्यानुफ्याक्चरिङ कम्पनीहरूको एनइएसित केस नै चलिरहेको छ र चारवटै कम्पनीले एनइए विरुद्ध केस हालेका छन् र अब कति अमाउन्ट चाहिँ एनइएलाई पे गर्नुपर्ने छ त्यसको कुरा गर्दाखेरि यो डाटा हाम्रो 2079-80 को रहेको छ। अब त्यसको बेसिसमा सबैभन्दा धेरै बक्यौता घोराई सिमेन्टको रहेको छ। घोराई सिमेन्टले एनइएलाई 1 अर्ब 33 करोड जति बुझाउनु पर्ने छ भने शिवम सिमेन्टको 1 अर्ब 27 करोड, सर्वोत्तम सिमेन्टको 67 करोड 65 लाख, सोनापुर मिनरल्सको 57 करोड 38 लाख जति रहेको छ। सो बक्यौतामा सबैभन्दा अगाडि घोराई सिमेन्ट नै छ। अब इनकेस यी कम्पनीहरूले केस चाहिँ जिते भने यो रकम चाहिँ बुझाउनु पर्दैन, नत्र यो पनि कम्पनीको लागि एउटा ठुलो लस चाहिँ हुन जान्छ। अब सिमेन्टको प्रोडक्सनको कुरा गर्दाखेरि सबैभन्दा धेरै सिमेन्ट प्रोडक्सन चाहिँ शिवम सिमेन्टले गरिरहेको छ भने सबैभन्दा थोरै प्रोडक्सन सोनापुर मिनरल्सले गरिरहेको छ। 2079-80 मा शिवम सिमेन्टले 6,76,110 मेट्रिक टन सिमेन्ट उत्पादन गरेको छ भने सोनापुर मिनरल्सले 2,21,000 मेट्रिक टन सिमेन्ट उत्पादन गरेको थियो। अनि क्लिङ्कर प्रोडक्सनको कुरा गर्दा सोनापुर मिनरल्सले सबैभन्दा थोरै क्लिङ्कर प्रोडक्सन गरिरहेको छ भने सबैभन्दा धेरै क्लिङ्कर प्रोडक्सन चाहिँ सर्वोत्तम सिमेन्टले गरिरहेको छ। सो सर्वोत्तम सिमेन्टले 79-80 मा 5,36,327 मेट्रिक टन क्लिङ्कर प्रोडक्सन गरेको थियो। अब यी चारवटै कम्पनीको तपाईँले डिफ्रेन्ट इन्डिकेटरहरू हेर्नुभयो र हामीले यी सबै कुरालाई एनालाइज गर्दाखेरि सबैभन्दा मेन ग्रोथ वाइज हेर्नुपर्दा सर्वोत्तम सिमेन्टको इन्डिकेटरहरूमा राम्रो ग्रोथ छ भने ओभरअल कम्पनीको सबै इन्डिकेटरहरू हेर्दाखेरि शिवम सिमेन्टको फन्डामेन्टलहरू एकदम राम्रो छ, तर फेरि सेयर सप्लाई चाहिँ धेरै छ। र अर्को मेन हामीले हेर्नुपर्ने कुरा भनेको शिवम सिमेन्टको अरू ठाउँमा लगानी चाहिँ धेरै छ, जसले गर्दा पछि अब कम्पनीले ती सब्सिडियरी कम्पनीहरूबाट अर्निङ गर्न थाल्यो भने यो प्यारेन्ट कम्पनीलाई पनि राम्रै प्रफिट हुनेछ। अब तपाईँले के लाग्छ यी चारवटा कम्पनीमध्ये कुन कम्पनीले फ्युचरमा राम्रो ग्रोथ देखाउनेछ र तपाईँको पर्सपेक्टिभबाट कुन कम्पनी चाहिँ राम्रो छ? आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। यो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईँले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। हजुरहरूले गर्नुभएको लाइक र सब्सक्राइबले गर्दा हामी नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला।